हामीले धेरै पटक सुनेका छौँ कि एउटा फ्याउरो बाटोमा हिँड्दै गर्छ, उसले अङ्गुरको बोट देख्छ, अङ्गुरको बोटमा अङ्गुर फलिरहेको हुन्छ, उसलाई भोक लागेको कारण त्यो अङ्गुर खान खोज्छ, अङ्गुर केही उचाइमा भएको कारण उसले त्यसलाई टिप्न खोज्छ, सयौँ प्रयत्न गर्दाखेरि पनि त्यो अङ्गुरलाई उसले टिप्न सक्दैन, टिप्न नसकिसकेपछि त्यो फ्याउरो त्यहाँबाट जान्छ र जाँदै गर्दा उसले भन्छ, यो अङ्गुर अमिलो छ, यो अङ्गुर मलाई मिठो लाग्दैन भन्छ। यो प्रसङ्ग हामीले धेरै पटक सुनेका छौँ, विद्यार्थीहरूलाई पढाएका छौँ र आफ्ना बच्चाहरूलाई धेरै पटक भनेका पनि हुन सक्छौँ। यो प्रसङ्ग सामान्य प्रसङ्ग छ, तर यो प्रसङ्गले एउटा महान सिद्धान्तको प्रतिपादन गर्छ। त्यो सिद्धान्त हो ल अफ अभोइडेन्स अथवा व्यवस्थाको सिद्धान्त। हाम्रो वरिपरि त्यस्ता घटनाहरू हुन्छन्, त्यस्ता व्यक्तिहरू हुन्छन्, त्यस्ता परिस्थितिहरू हुन्छन्, तिनीहरूलाई बिर्सनु सिवाय, तिनीहरूलाई व्यवस्था गर्नु सिवाय हामीसँग अरू विकल्प नहुन सक्छ। तर पनि हामीले त्यस्ता घटनाहरू, त्यस्ता व्यक्तिहरू, त्यस्ता परिस्थितिहरूलाई लामो समयसम्म सम्झिन्छौँ। किशोर अवस्थामा रहनुभएका भाइ बहिनीहरू विपरीत लिङ्गमा आकर्षित हुनुहुन्छ, आकर्षित हुँदै गर्दा त्यो प्रेम अथवा त्यो आकर्षण एकोरो हुनसक्छ। त्यो बेलामा ती भाइ बहिनीहरूले आफ्नो सारा समय त्यही घटनालाई, त्यही व्यक्तिलाई सम्झनका लागि खर्चिनुहुन्छ। जुन चिज आफूले प्राप्त गर्न सकिँदैन, जुन चिज आफ्नो लागि बनेकै छैन, त्यो चिजप्रति आसक्त हुनु पतनको जड हो भन्ने कुरा यो प्रसङ्गबाट हामीले थाहा पाउन सक्छौँ। मैले स्कुल र कलेजमा अध्ययन गर्ने धेरै विद्यार्थीहरूलाई देखेको छु, परामर्श दिएको छु कि उहाँहरूले प्रेममा फसेर आफ्नो सारा प्रतिभा, आफ्नो सारा सृजना, आफ्नो ट्यालेन्सी नै नष्ट गराउनु भएको छ र आफ्नो जीवन बर्बाद बनाउनु भएको छ र कति भाइ बहिनीहरूले आत्महत्यासम्मको सोच राख्नुहुन्छ र त्यस्ता धेरै घटनाहरू हामीले समाजमा देखेका छौँ। त्यो घटनाको सूक्ष्म कारण यदि हामीले हेऱ्यौँ भने आफ्नो अधीनमा नभएको, आफ्नो पहुँचमा नभएको, आफ्ना लागि नभएको परिस्थिति र व्यक्तिहरूलाई व्यवस्था गर्न नसकेको कारणले गर्दा भएको देखिन्छ। हाम्रो अगाडि अहिले परिस्थितिहरू प्रतिकूल बनिरहेका छन्, तर ती प्रतिकूल परिस्थिति हाम्रो अधीनमा छैनन् र अधीनमा नभएका परिस्थितिलाई अथवा त्यहाँबाट आएका दुष्परिणामलाई हामीले लामो समयसम्म सम्झ्यौँ भने त्यसले तनाव ल्याउन सक्छ, त्यसले हामीलाई मानसिक चिन्ता ल्याउन सक्छ अथवा मानसिक रोग निम्ताउन सक्छ। तसर्थ स्ट्रेस फ्री लाइफ अथवा तनावरहित जीवन जिउनका लागि यो प्रसङ्गले हामीलाई ठुलो पाठ सिकाउँछ र ठुलो सिद्धान्तको प्रतिपादन गर्छ, ल अफ अभोइडेन्स अथवा व्यवस्थाको सिद्धान्त। थ्याङ्क यू।